बीच गतिरोध अन्त्य गर्ने सहमतिपछि संसद बैठक सुरु आगामी दिनमा निर्वाच संसद सञ्चालनका लागि अध्ययन गरी सुझाव दिन नेकपाका नेुवाङको संयोजकत्वमा सात सदस्य विशेष समिति गठन न्यून चापी रेखा केही उत्तर सरेपछि मनसुन पुनः सक्रिय एक सातासम्म पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाइ जम्मू कश्मीरले पाउँदै आएको विशेष राज्यको मान्यता खारेज गर्ने भारत सरकारको निर्णय विपक्षीहरूको तीव्र विरोध नेपाल ओलम्पिक कमिटीको विधान संशोधन प्रस्ताव विशेष साधारण सभाबाट अनुमोदन ओलम्पिकको कार्यसमिति उन्नाइस सदस्य हुने नमस्कार कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन सुन गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट प्रतिनिधि सभाले सत्तारूढ नेकपाका संसदीय दलका उपनेता सुभाषचन्द्र नेवाङको नेतृत्वमा सात सदस्यीय अध्ययन तथा सुझाव संसदीय विशेष समिति गठन गरेको छ संसदको गतिरोध अन्त्य गरी आगामी दिनमा यस्ता गतिरोध नहोस् भन्ने निष्कर्षसहित सदनले सो समिति गठन गरेको हो समितिमा नेकपाका देव गुरुङ र बिन्दा पाण्डे कङ्ग्रेसका पुष्पा भुसाल र मिनेन्द्र रिजाल राजपाका लक्ष्मणलाल कर्ण र समाजवादी पार्टीका उमा शङ्कर अर्गरिया छन् सदस्य छन् समितिले संविधान नियम र स्थापित अनुसार आवश्यक अध्ययन गरी, गरी सुझाव एक महिनाको अवधि समयावधि दिएको छ समितिले सभामुखको निर्देशनमा रही आफ्नो कार्यविधि व्यवस्थित गर्न र आवश्यक परे अन्य व्यक्तिको पनि सहयोग लिन सक्ने उल्लेख छ यसैबीच गतिरोध अन्त्यपछि सुरु सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सचेतक पुष्पा भूषालले आफूहरूले संसद अवरुद्ध गर्न नचाहेको बताउनु भएको छ कङ्ग्रेस सचेतक भूषालले संसदलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने भन्दै जनसरोका विषयमा विशेष सम्बोधनमा सरकारले व्यवस्था गरेको आरोप लगाउनु भयो केही समय अगाडिदेखि प्रमुख प्रतिपक्षी दलले सरलाईमा घटेका तीनवटा घटनालाई मानव अधिकारसँग आबद्ध गरायो जनताको शान्ति सुरक्षा प्रती सरकार को प्रति सरकार र राज्य गम्भीर हुनु पर्दछ संसदमा यो विषय वस्तु बहसको विषय वस्तु बन्नु पर्दछ प्रमुख प्रतिपक्षी दलले संसदलाई अवरुद्ध गराउन चाहेको छैन संसदलाई गतिशील बनाउनु पर्दछ सरलाईमा भएका तीनवटा घटनालाई उचालेर प्रतिपक्षी दलले यसअघि पटक पटक बैठक अवरुद्ध गर्दै आएको थियो यस्तै राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसद राजकिशोर यादवले आफूहरूले उठाएका विषय जनसरकारका विषय भएका कारण संसदमा उठान गर्नुपरेको बताउनु भयो राष्ट्रीय जनता पार्टी कांग्रेस संग संबंधित विषय मात्र मेन संपूर्ण जनता को जनसरोकार को विषय स्टेट को क्रेडिबिलिटी संग जोड़ विषय को विश्वसनीयता संग जोड़ विषय हो रहा चाहे जिम्मेवार हम पर्च राज जनता अनुभूति करा सकू दुईटा विषय लिये संसद अवरोध करते आई आज एस में पुग सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गरेका कारण यो प्रतिवेदन सार्वजनिक हुनेमा शङ्का पैदा भएको उहाँले बताउनु भयो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङले लामो समयको गतिरोध अन्त्यपछि संसद सुरु हुनु सकारात्मक भएको बताउनुभयो सदन अवरुद्ध भइरहँदाखेरि चाहिँ यो सिस्टम नै विफल भएको चाहिँ साबित हुन जान सक्छ त्यस कारणले सिस्टम विफल भयो भने मुलुकमाथि ठुलो सङ्कट आइ लाग्ने छ त्यस कारणले गर्दाखेरि सिस्टम विफल हुन दिनु हुँदैन हामी सदनलाई अवरुद्ध गर्नु हुँदैन भन्ने हाम्रो आग्रह रहँदै आयो यिनै कुराको सन्दर्भमा छलफलको क्रममा आज जो निष्कर्षमा पुगेको चाहिँ चा। छ राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसद राजेन्द्र महतोले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बाँसकोठाले आफ्नो मानहानि हुने अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनु भएको छ प्रतिनिधि सभाको आजको बैठकमा समय लिएर बोल्दै महतोले नागरिकता बदल गर्ने निर्णयमा राजेन्द्र महतो सहित आठजना भनेर जानकारी गराउँदा संसार मन्त्रीले कुन राजेन्द्र महतो भन्ने स्पष्ट नपारेको उहाँको कथन थियो सौतर्फी असफल भएको सरकार भ्रमको खेती गर्न उद्धत रहेको महतोले आरोप लगाउनु भयो राजेन्द्र महतो, महतो लगायत व्यापक रूप में चाहिए प्रचार होने कि राष्ट्रीय जनता पार्टी का सांसद राजेन्द्र महतो बदर गरिये को नागरिकता बदल कर चौतर्फी रूप में सफल तो भैरक हो यो तो भ्रम को खेती करोजे सरकार ले नागरिकता खारेज भएका व्यक्तिको पूर्ण विवरण सार्वजनिक नगरेर आफ्नो मानहानी गर्न सरकार लागि परेको उहाँको आरोप थियो झुटको खेती बन्द गर्न तथा संवेदनशील विषयमा गम्भीर रूपमा प्रस्तुत हुन उहाँले सरकारलाई आग्रह गर्नुभयो गलत क्रियाकलाप भ्रमको खेती गर्ने सरकार बन्द गरोस् सरकार यसमा संवेदनशील होस् र सही कुरा चाहिँ जनतालाई जानकारी दिनुपर्छ भ्रम काम सरकारको तर्फबाट नहोस् अविरल वर्षापछि खसेको पहिरोले घर पुरिँदा बागलुङको तमान खोलामा तीनजनाको मृत्यु भएको छ गैराती एक बजे खसेको पहिरोले घर पुर्दा स्थानीय चन्द्रकुमारी श्रीपाली प्रवीण श्रीपाली र असारी श्रीपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक झविन्द्र प्रसाद भट्टराईले बताउनु भयो तमान खोला, का खोला गाउँपालिका चार लामेलाका पाँच घर पुरिएका हुन् पहिरोमा परेर थप छजना घाइते छन् घाइतेलाई उपचारका लागि स्वास्थ्य सत्ता पठाइएको छ थप केही बेपत्ता भएको हुन सक्ने आशंकामा बिहानैदेखि स्थानीय बासिन्दा बुङ्गा दोबानबाट गएको प्रहरी टोलीले उद्धारको काम गरिरहेको गत वर्ष बागलुङको बडीगाड खोला थुनिएपछि बनेको तुरतुरे ताल गैराती फुटेपछि मध्य पहाडी लोकमार्ग बगाएको छ बडीगाड गाउँपालिकाको भीम गिटेमा सडक बगाएपछि बाग्लुङको ढोरपाट नगरपालिका निसी खोला र तमान खोला गाउँपालिकासँग सडक सम्पर्क टुटेको छ पैदल यात्री समेत हिँड्न नमिल्ने गरी पहिरो खसेको प्रहरी नायप जविन्द्र प्रसाद भट्टराईले बताउनु फुटे पनि एकैपटक पानी नखोलिएकाले तल्लो तटीय क्षेत्रमा ठुलो क्षति हुन नपाएको उहाँले कान्तिपुर डायरीमा ब्रेकको ब्रेकपछि प्रसङ्ग मनसुनको न्यून चापीय रेखा औषध स्थानभन्दा केही उत्तरतर्फ सरेकाले गैरातीदेखि नै मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलका अनुसार तराई भेगका अधिकांश स्थानमा वर्षा भएको छ यो क्रम एकसातासम्म जारी रहने पौडेलले बताउनु भयो लगातार वर्षा नभए पनि एक सातासम्म पानी पर्ने भएकाले चुरे क्षेत्रबाट बहने नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन विभागले आग्रह समेत गरेको छ यस्तै पहाडी क्षेत्रका केही स्थानमा पनि भारी वर्षा हुन सक्ने भएकाले सावधानी अपनाउन उहाँले आग्रह समेत गर्नुभयो यस्तै पश्चिम तराईका क्षेत्रमा वर्षासँगै चट्याङ पर्ने सम्भावना रहेको पौडेलले बताउनु भयो मध्य पहाडी क्षेत्रमा अमिला जातका फलफुलका बगैँचा रोगका कारण मासिँदै गएका छन् रोगी बगैँचा प्रतिस्थापनाका लागि कृषि वैज्ञानिक र अनुसन्धान केन्द्रलाई स्वस्थ बिरुवा उत्पादन गर्नुपर्ने चुनौती छ तर अमिला जातका फलफुलको स्वस्थ बिरुवा उत्पादनका लागि धनकुटाको पारीपात्लेमा स्थापना गरिएको कल्चर ल्याबमा आवश्यक पूर्वाधार र प्रविधि प्राविधिक कर्मचारी नै छैनन् धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट तन्तु प्रजनन प्रविधिबाट अमिलाजात फलफुलका स्वस्थ बिरुवा उत्पादन गर्न धनकुटाको पारिपातलेमा स्थापना गरिएको सरकारी स्तरबाट सञ्चालित मुलुककै एकमात्र कल्चर ल्याब हो यो केन्द्रलाई जुनार सुन्तला कागती जामिर भोगटे निबुवा जस्ता अमिलाजात फलफुल खेती हुने मध्य पहाडका बयालिस जिल्लाका लागि स्वस्थ बिरुवा उत्पादन र प्रविधि विकास गर्नुपर्ने जिम्मेवारी दिइएको छ लामो समयदेखि बन्द रहेको ल्याब एक वर्ष अघि जसोतसो सञ्चालनमा आए पनि आवश्यक प्राविधिक कर्मचारी उपकरण र पूर्वाधार उपलब्ध छैन ल्याब पूर्ण क्षमतामा सञ्चालन गर्न कम्तीमा दुईजना वनस्पति विज्ञ प्राविधिक र सहयोगी गरी सातजनाको टिम आवश्यक छ तर यी मध्ये एकजना पनि यहाँ उपलब्ध छैनन् ठुलो इन्कुबेटर उपकरण प्रयोगशाला र फराकिलो वातानुकूलित ल्याब चाहिन्छ चा। प्राविधिक जनशक्ति व्यवस्थापन र ल्याब स्तरोन्नति गरी पूर्ण क्षमतामा सञ्चालन गर्नेतर्फ मन्त्रालय र कृषि अनुसन्धान परिषदको ध्यान गएकै छैन धनकुटाको पारिपात्रीमा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमका प्रमुख डाक्टर हरिकृष्ण श्रेष्ठ स्थायी कर्मचारी यो वैज्ञानिक कर्मचारी एकजना पनि छैन यो हेर्ने यो हेर्नको लागि हामीले चाहिँ वैज्ञानिक कर्मचारी कुनै प्राविधिक कर्मचारी पनि नभएर हामीले बाहिरबाट ज्यामी ज्यामी जालाको दरमा दक्ष चाहिँ हामी जाला दिने भनेर एकजना हामीले एमएससी पढेका नै राखेका छौँ अब यतिले चाहिँ यो सुरुवात मात्रै अवस्था यो चलाउने हाल रन मात्रै गर्ने अवस्था हो वातावरणमा भइरहेको फेरबदल र रोग किराका कारण सुन्तला जात फलफुलका बगैँचा फल उत्पादन र गुणस्तरमा समस्या थपिँदो छ रोगी बोट मासेर नयाँ बगैँचा विस्तार गर्न स्वस्थ र गुणस्तरीय बिरुवा पाउन सकिरहेका छैनन् उत्पत्ति गुणस्तर र स्वस्थता प्रमाणित नगरिएका निजी नर्सरीबाट सञ्चालकले भनेकै भरमा बिरुवा खरिद गर्न किसान बाध्य छन् तेह्रथुङको आठ साईका किसान राजमणि थपलिया लिएको गरेको छ त्यसबाट सुन्तोला व्यवसाय गर्ने मान्छे समृद्धि स्वस्थ बिरुवा उत्पादन र प्रविधि विकासको जिम्मा दिएर अनुसन्धान केन्द्रलाई निकममा बनाइदाको दुष्परिणाम किसानका बारी बगैँचा र मुलुकको फलफुल उत्पादनको क्षेत्रमा देखिएको छ करोडौँ रुपियाँको लगानीमा स्थापना गरिएको कल्चर ल्याब पूर्ण रूपमा सञ्चालनमा ल्याई किसानलाई स्वस्थ बिरुवा उपलब्ध गराउनेतर्फ मन्त्रालय र कृषि अनुसन्धान परिषदको ध्यान जान आवश्यक छ रेडियो कान्तिपुरका लागि विनोद घिमिरे धनकुटा श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी पर्व हिन्दू धर्मावलम्बीले आज विशेष श्रद्धापूर्वक मनाउँदैछन् आज देशैभरि हिन्दू परम्परा अनुसार घरका ढोकामा नागको चित्र टाँसी पूजाआजा गर्ने चलन रहेको छ व्रह पुराणमा उल्लेख भए अनुसार नागराजसँग ब्रह्माको सम्वाद पञ्चमी तिथिमा भएकाले श्रावण शुक्ल पञ्चमीका दिन नागको पूजा गर्ने गरिन्छ आज नागका अष्टकुल अर्थात् अनन्त बासुकी पद्म महापद्म तक्षेग कुलीर कर्कड एवं शङ्ख नागको चित्रमा दुध दही अक्षता फुल दुबो दुबोले पूजा गरी दुध र लाभाको नैवेद्य चढाई घरको मूल ढोकामाथि टाँसिन्छ यसरी नागको तस्विर टाँस्दा वर्षभर घरमा नाग सर्फ र बिच लगायतका जीवले दुःख नदिनुका साथै अग्नि मेघ र चट्याङको भयबाट पनि बस्न सकिन्छ भन्ने धार्मिक विश्वास छ आजदेखि वर्षायाम समाप्त भई हिउँदयाम प्रारम्भ भएको मानिन्छ हिन्दू चा। धर्मका चाडपर्वहरू पनि नागपञ्चमीबाटै सुरु हुन्छन् नागपञ्चमीका अवसरमा काठमाडौँको नक्सालको नागपोखरी ललितपुरको धापाखेल भक्तपुरको सिद्धपोखरी एवं काभ्रेको पनौती देशभरका नागपोखरी तथा मन्दिरमा भक्तजनको घुइसो लागेको छ अब मुलुक बाहिरका प्रसङ्ग भारतले उत्तरी राज्य जम्मू कश्मीरले पाउँदै आएको विशेष राज्यको मान्यता खारेज गरेको छ भारत शासित जम्मू कश्मीरमा राजनीतिक संकट गहिरिँदै गएका बेला नयाँ दिल्ली प्रधानमन्त्री निवासमा आज बिहान बसेको बैठकले निर्णय गरेको हो बैठकले दफा तिन खारेज गर्ने गरी भारतको संविधानमा संशोधन गर्ने प्रस्ताव पारित गरेको छ सो धाराले जम्मू कश्मीरलाई विशेष राज्यको मान्यता दिएको थियो मन्त्री परिषदको बैठक लगतै जम्मू कश्मीरको सुरक्षा व्यवस्थामाथि छलफल गर्न सुरक्षा समितिको बैठक समेत बसेको थियो यसका अतिरिक्त सरकारले जम्मू कश्मीरलाई दुईवटा अलग केन्द्र शासित राज्यमा जन गर्ने निर्णय समेत गरेको छ जसअनुसार अब जम्मू कश्मीर तथा लद्दाख दुईवटा केन्द्र शासित राज्य हुनेछन् मन्त्री परिषदको बैठक लगतै सुरु भएको राज्यसभाको बैठकमा गृहमन्त्री अमित शाहले विपक्षीहरूको विरोधका बीच दफा तीन खारेज गर्ने सम्बन्धमा संकल्प प्रस्ताव पेश गर्नु भएको छ यदि संसदको दुवै सदनमा सो प्रस्ताव पारित भए भारतीय राष्ट्रपतिले हस्ताक्षर गरेसँगै जम्मू कश्मीरले पाउँदै आएको विशेष राज्यको अधिकार अन्त्य हुनेछ सो धारामा रक्षा विदेश मामिला अर्थ र संचार बाहेक कानून लागू गर्नु परेको खण्डमा केन्द्र सरकारले राज्य सरकार सरकारको निर्णयको विपक्षीहरूले तीव्र आलोचना गरेका छन् राज्यसभामा विपक्षी दलका नेता गुलाम अबी आजादले सरकारको निर्णयले भारतको संविधानको हत्या भएको आरोप लगाएका छन् यसै जम्मू कश्मीर पूर्व मुख्यमन्त्री महबुबा मुफ्तीले ट्विट गर्दै सरकारको निर्णय गैर कानुनी र लोकतन्त्रको कालो दिनुभएको बताउनु भएको छ सा। साथै उहाँले यो निर्णयले दुष्परिणाम निम्त्याउने चेतावनी समेत दिनुभएको छ अनु, अनु अब एउटा खेल प्रसङ्ग नेपाल ओलम्पिक कमिटीको विशेष साधारण सभाले विधान संशोधन प्रस्ताव अनुमोदन गरेको छ नयाँ विधान अनुसार अब ओलम्पिकको कार्य समिति उन्नाइस सदस्य हुनेछ यसअघि कार्य समिति सत्र सदस्य थियो कमिटीको गत जुलाई दसमा बसेको बोर्ड बैठकले विधान संशोधन गर्ने निर्णय गरेको र त्यसैलाई आजको विशेष साधारण सभाले अनुमोदन गरेको सह महासचिव राजीव श्रेष्ठले जानकारी दिनुभयो ललितपुरको साध्योबाट स्थित एनओसीको मुख्यालयमा भएको साधारण सभाले एक उपाध्यक्ष र तीन सचिव पद थप्ने निर्णय गरेको छ त्यस्तै नौ बोर्ड सदस्यलाई हटाएर सात पुर्याउने निर्णय पनि विशेष साधारण सभाले गरेको श्रेष्ठले जानकारी दिनुभयो एनओसीको बोर्डमा अध्यक्ष पाँच अध्यक्ष पाँच उपाध्यक्ष महासचिव सहसचिव तिनजना सचिव कोषाध्यक्ष र सात बोर्ड सदस्य रहनेछन् साधारण सभाले सा गल्फलाई एसोसिएट सदस्य सदस्यको मान्यता प्रदान गरेको छ त्यस्तै विशेष साधारण सभाले सा आगामी सेप्टेम्बर छमा एनओसीको निर्वाचन गर्दै गर्ने निर्णय गर्दै लोक भक्त राणाको संयोजकत्वमा तीन सदस्य निर्वाचन कमिटी समेत गठन गरेको छ कान्तिपुर डायरी समाप्त हुन्छ बजे हेल्थ एन्ड साथमा छौँ प्रिन्स र पवन दिनुहोस् नमस्कार मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर